मलाई गाली गर्दै गाली गर्नेहरूले मधुर भण्डारी किन मर्यो किन भन्न सक्दैन, मधुर भण्डारी मारेको कुरा यस्तो मिल्दैन मेरो मलाई। यिनको विषयमा राम्रै कुरा गर्ने मेरो इच्छा थियो, अहिले पनि उहाँको विषयमा राम्रै कुरा गर्ने मेरो मन छ। यहाँ अहिले आएर बिचमा चाहिँ काङ्ग्रेसलाई गाली गर्नु सो गाली गर्नु उहाँहरूले एमाले भन्नुभयो, उहाँले एमाले गर्नु अब मैले जवाब दिनु परिहाल्यो के गर्ने। मलाई गाली गर्दै गाली गर्नेहरूले मधुर भण्डारी किन मर्यो किन भन्न सक्दैन, मधुर भण्डारी मारेको कुरा यस्तो मिल्दैन मेरो मलाई। रहस्य भइसले पऱ्यो कल गएको छ खोज्नुलाई कि काङ्ग्रेस काङ्ग्रेस लुक्या हो कल लुक्यो छ यो अब खोज्न सक्ने काङ्ग्रेसलाई गाली गरिदिने मधुर भण्डारीको हत्यारा को हो अहिले पत्र उठ गएको छैन। हुँदाहुँदा त्यो मान्छे के गरे त्यो उसको ड्राइभर पनि मारियो कहिले बाल पनि पत्रकार छैन भनेदेखिलाई मदन भण्डारीको नेता हो राम्रो नेता हो यसमा दुई पनि छैन तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन। त्यस कारण चाहिँ काङ्ग्रेसको विरोध गर्नु सजिलो होला गर्नुहोस् के छैन तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि किन मदन भण्डारीको हत्याको पत्ता लागेन क्या काङ्ग्रेस लुकेको छ यहाँ कहाँ लुकेको हो यो। त्यस कारण चाहिँ यो रहस्य भए प्रहारको दुईपल्ट राष्ट्रपति पनि सुन्नुभयो प्रधानमन्त्रीहरू बनिसके यहाँ सबै खोइ पत्ला यो त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुने होला गाली गरेर के हुने होला छैन त्यसैले चाहिँ नि पत्ता लगाउनु पऱ्यो तपाईँहरूले। अब मैले नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको 75 वर्ष पुरा भएको अवसरमा एमालेको हिरक महोत्सव मनाइएको छ। सबभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुरा भएको अवसरमा अध्यक्ष केपी शर्मा ओलीजी लगायत सबै साथीभाइहरूलाई हार्दिक बधाई दिन चाहन्छु। हिरक महोत्सवको यस कार्यक्रममा मलाई आमन्त्रित गर्नुभएकोमा मेरो र नेपाली काङ्ग्रेस सूत्रबाट हार्दिक धन्यवाद दिन चाहन्छु। पूर्व राष्ट्रपति सम्मानीय विद्यादेवी भण्डारीज्यूलाई गणतन्त्र गौरव प्राप्त गर्नुभएकोमा बधाई दिन चाहन्छु। नेपालको राजनीतिक इतिहासमा नेपाल कम्युनिस्ट पार्टीको विशेष महत्त्व एवं स्थापना स्थान छ। नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी केही समयको अन्तरालमा स्थापित भएको दुवै पार्टीको नेपालको राजनीति बहुत परिवर्तन महत्त्वपूर्ण भूमिका रहेको छ। देशका महत्त्वपूर्ण एजेन्डाहरूमा हामीबीच सहकार्य भएको पनि लामो इतिहास छ। 47 सालको जनआन्दोलन 62-63 जनआन्दोलन वर्तमान संविधानको निर्माण र कार्यान्वयन हाम्रा बिचका सहकार्यबाट मुलुकले प्राप्त गरेको उपलब्धिका उदाहरण हुन्। नेपाली काङ्ग्रेसले सदैव देशको महत्त्वपूर्ण विषयमा विद्यमान राजनीतिक दलहरू बिच सम्वाद सहमति र सहकारीको नीति लिँदै आएको छ। हामी त्यसको निरन्तरताको पक्षमा छौँ। अहिले पनि मुलुकका कतिपय यस्ता विषय छन् जसमा हाम्रा बिच सम्वाद सहमति र सहकारीको आवश्यकता छ भन्ने मेरो विचार छ। वर्तमान संविधान हामीले मिलेर सहमतिमा निर्माण गरेका हौँ। यस संविधानले बहुलवादलाई आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको सुनिश्चितता गरेको छ। संविधानको रक्षा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको सुदृढीकरण नागरिकको मौलिक हक अधिकार पूर्ण कार्यान्वयन देशको आर्थिक उन्नति गर्नु हाम्रो जिम्मेदारी हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमले देशमा दिगो शान्ति सुशासन विकास र समृद्धिको लक्ष्य प्राप्त गर्नका लागि हाम्रो बिचमा न्यूनतम सहमति आवश्यक छ। हामीले अभ्यास गरेको व्यवस्थामा संसदको भूमिका महत्त्वपूर्ण हुन्छ। संसदलाई राष्ट्रको हितमा क्रियाशीलतापूर्वक काम गर्न वातावरण सुनिश्चित हुनुपर्दछ। संसदमा प्रतिपक्षले उठाएको
वृद्धलाई संगीत सरकारले गम्भीरतापूर्वक र सकारात्मक रूपले ग्रहण गर्नुपर्दछ। सङ्घीय संसदमा प्रतिपक्षले उठाइरहेको विषयलाई गम्भीरता र सकारात्मक रूपमा लिन म सबैलाई आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेस देशमा लोकतन्त्र स्थापना र सबै अग्रगामी राजनीतिक परिवर्तनमा नेतृत्व गरेको छ। 2007 सालको क्रान्ति हसुवा 46 सालको जनआन्दोलनदेखि लिएर 62-63 जनआन्दोलनमा काङ्ग्रेसको नेतृत्वी भूमिका रहेको कुरा इतिहासमा कसैले नकार्न सक्दैन। 52 सालदेखि देशमा प्रारम्भ भएको सशस्त्रलाई शान्तिमा रूपान्तरण गर्ने काम काङ्ग्रेसले गर्ने थियो भन्ने कुरा यो भन्ने भन्ने तथ्य निर्विवाद छ। वर्तमान संविधान निर्माण गर्ने सवाल होस्, संविधान व्यवस्था गर्ने बेमोजीको 2 निर्वाचन गर्ने सरकारको नेतृत्वको विषयमा काङ्ग्रेसले भूमिका स्पष्ट देखिएको छ। यीमध्ये धेरैजसो अभियानमा नेपाल कम्युनिस्ट पार्टी, एमाले, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र अन्य पार्टीहरू पनि सँगै रहेको तथ्यलाई म बिर्सिन सक्दिनँ। नेपाली काङ्ग्रेस राष्ट्रियता, लोकतन्त्र, समाजवादप्रति अविचलित रूपमा आस्था विश्वास गर्ने पार्टी हो। हामी लोकतन्त्र समाजवादी समाजमा विश्वास गर्दछौँ। हाम्रा सबै कामहरू यिनै आदर्शबाट निर्देशित छन्। हामी हाम्रा आदर्श लोकतन्त्रका मान्यताप्रति सधैँ प्रतिबद्ध छौँ। अन्तमा पुनः एकपटक कम्युनिस्ट पार्टी एमालेका साथीहरूलाई हार्दिक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।